भाग्य नेउपानेजी म अब तपाईँलाई एउटा क्वेसन राख्न चाहन्छु सात फेब्रुअरी दुई हजार बिसको दिन तपाईँले एउटा भिडियो अपलोड गर्नुभएको छ त्यहाँ तपाईँले विजय बाबुलाई भएको छ तपाईँले के प्रश्न राख्नुभएको छ भने अनि साँच्ची अविजयजी तपाईँ त नासा पुगेर आउनुभयो फेरि कहिले जानुहुन्छ भाग्यजी यसरी भ्रमको झुटको खेती गर्नु भएन धेरै तपाईँले पनि मेरो बारेमा खुनखुत्रो होला किनभने भाग्यजी कुरो गर्दै जाने हो भने पुण्य गौतमले बडो अहङ्कार देखायो भन्नु होला तपाईँ जुन कलेजमा एडमिसन लिनुहुन्छ नि त्यो कलेजको प्रिन्सिपल हुने हैसियत पनि पुण्य गौतमले राख्छ फेरि यो कुरो पनि ख्याल गर्नु होला कस्तो फर्मुला हो त्यो कस्तो गुरुमन्त्र हो जनता जान्न चाहन्छन् मलाई पनि चाहियो फर्मुला कालो अक्षर भैँसी बराबर भएका पढ्नै नजान्ने मान्छेहरूले पढ्न सक्छन् भेट्ट भेटे भेटेड भेटे भेटे चा चा चु चु चुचु गरेर एकै रातमा विद्वान हुन चाहन्छन् त्यो फर्मुलाले कमाल गर्छ विश्वविद्यालय बन्द गर्दै हुन्छ कलेज चाहिँदैन फर्मुला लगाउने अनि छब्बिस अक्षरको फर्मुला लगाउन साथ किन जानु पर्यो स्कुल किन जानु पर्यो कलेज सबै कालो अक्षर भैँसी बराबरका मान्छे पनि विद्वान महाज्ञानी पाँचै मिनटमा महावत खार्ने दसैँ मिनटमा संसारका सबै ग्रन्थ पढिओरी सिद्धौनी अनि आइन्सटाइनभन्दा तेज दिमाग भनिएको छ आइन्सटाइन वा गुरु मान्ने ग्लोबल साइन्टिस्ट हुन् आइन्सटाइन भोलि यो विषयमा क्लेम गऱ्यो भने के भन्ने अनि अर्को और कुरो पवित्र धर्म ग्रन्थ महाभारत जो पल्टाउन मात्रै महाभारतै लाग्छ पैँतालिस मिनट लाग्छ त्यसलाई पाँचै मिनटमा चाचाचु शैली भा वाचन गरेर उहाँले सुनाउनु भएको छ र त्यो महाभारतको अपमान भएको छ भनिएको छ ओहो यो नासा भने त ससुराली वा मामा घर जस्तो जहिले गए पनि हुने रहेछ जहाँ पनि इन्ट्री हुने रहेछ भनेर कलेजका स्कुलले ठिटाठिटी पनि नासा बुवा मलाई नासा लैदिनु पर्यो लौ नासा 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 क्या नासा भन्दै आउलान् भन्ने उहाँहरूलाई चिन्ता छ यो विजय बाबु बडो उत्साहित हुनुहुन्छ विजय भाइको एकदम राम्रो उत्साह छ ब्याचलर पढ्नुपर्ने बेलामा बाबुले अब नासाको गफ दिन सुरु गर्नुभएछ यहाँ नासामै काम गर्ने मान्छेहरूको आन्द्रा निस्किन थालिसक्यो हाँसेर नासा इन्टरनेसनल कलेजको प्रिन्सिपल सब पो भेटेर फोटो खिचाएको हो कि आएको हो कि फोर गरेर ताइको फोर, फोर जस्तो फोर्किँदैमा नासाले सट्ट बोलाउने हरहर जाने अनि त्यसपछि त्यहाँ गएर मिटिङ गर्ने र म नासामा पुगी भनेर वल्ला मचाउने त्यो ठाउँ होइन म कुन कुन विचित्रहरूले कहाँ कहाँ विचित्र काम गरेँ त्यसको पछाडि दौडिन पनि सक्दिनँ अरूको जवाफ पनि म दिन सक्दिनँ विभिन्न टप्पर टु यहाँ भुइँफुट्टाहरूले के के कुरा भन्छन् त्यसको खण्डन गर्न एउटा त्यो लेभलका मान्छेहरू प्लस टूवाला विद्यार्थीहरूको खण्डन गर्न यो पिएचडी स्कलर पुण्य गौतमलाई फुर्सद पनि छैन म त्यो व्यक्तिहरूलाई रिकग्नाइज पनि गर्दिनँ मैले भेटेको पनि छैन त्यस कारण मलाई अब ओट निचर्दा दुध आउने बुद्धि बङ्गारमा नपलाएका केही मान्छे फेरि विजय कुन कुन खुट्टा हुन्थी कतिवटा खुट्टा मसँग जम्मा छ कहाँ कहाँ तानी खुट्टाको विवरण चाहियो मलाई वा कुरा गर्ने मैले राम्रो मान्छे राम्रो भनेको छैन क कसको खुट्टा मसँग छ तानेर ल्याएको देखाउनु पऱ्यो त्यो खुट्टा चाहियो मलाई बेकारका कुरा आउँछन् कहिले कहिलेकाहीँ त झोकिनु पनि मन लाग्छ सुन्नुहोस् मैले राम्रो मान्छेको कुरा राम्रो भनेको छैन राजसमा महानायक न नभनेर कसलाई भनी त कुन गजडी कञ्ची अब कुन बुढी बाख्राको सोह्रले भन्यो यो कुरा अर्को कुरा म भन्न चाहन्छु आइन्स्टाइनभन्दा तगडा दिमागको दावी गर्ने विजय बाबु तपाईँले यही भिडियोमा भन्नुभएको छ सात फेब्रुअरी दुई हजार म एमबिबिएस परीक्षाको तयारी गर्दैछु अनि इन्ट्रान्स पास हुनुभयो कि भएन भनेर सोध्ने अधिकार पनि नेपाली जनतालाई छ अब आइन्सटाइनभन्दा तगडा दिमागको मान्छेले एमबिबिएसको इन्ट्रान्सै पास गर्नु भएन भनेर पनि कतिपयले ट्रोल बनाएको मैले देखेँ र अर्को कुरा म भन्न यो पनि भन्न चाहन्न कि उहाँलाई अतीत कोट्याएर उहाँलाई दुखी बनाउन चाहन्न तपाईँ प्लस अर्थात् लगभग सेकेन्ड डिभिजन ल्याउनुभयो एसएलसीमा अनि त्यसपछि तपाईँले एउटा कोर्ट लगाउनुहुन्छ त्योभित्र डिभाइस छ भनेर एक्सन नेपाल टिभीले भिडियो राखेको छ मैले त्यो शङ्का पनि गर्न चाहन्न त्यो ज्याकेट वा कोट तपाईँ फुकाल्न चाहनुहुन्न अनि तपाईँ सिसी क्यामेराको एक्सेस नभएको कोठामा जानुहुन्छ लेख्नुहुन्छ अब बाहिर आएर वाचन गर्नुहुन्न त्यो लेखेको कुरा दिनुहुन्छ भनेर पनि मान्छेले भनेका छन् त्यति मात्रै होइन तपाईँले लाइफ डेमो कहिले कहिल्यै पनि देख्नुभयो भने विचित्र विचित्र मान्छेहरूको बारेमा खुलासा गर्दै हिँड्ने मतलब फुर्सद पनि छैन पहिलो कुरो मेरो अर्जुन दृष्टि जहाँ हो त्यहाँ मात्र यो खुलासा होइन फेरि यथार्थको सत्यको उद्घाटन हो यो पर्दाफास गड़ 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 यो पर्दाफास पनि नभनौँ तपाईँहरू थमेल टाइटल आफ्नो हात जगन्नाथ हो धेरै गडबड गरेर चाहिँ होला यो तथ्य र सत्यलाई पुण्य गौतमले उद्घाटन गरेको हो भन्ने अर्थमा बुझ्नु होला र यहाँ धेरैले जिनियस बुक के अरे गिनिज बुक अफ दि वर्ल्ड रेकर्डभन्दा पनि खतरनाक संस्था हो कि क्या हो अरू भनेर भ्रम पालेको पनि पाइयो त्यसकारण म त्यो विषयमा यहाँहरूलाई केही निवेदन गर्न चाहन्छु जस्तो नासा भनेको के हो नासा भनेको प्लस टूमा ट्यालेन्टेड स्टुडेन्टले अलिकति चमत्कारी कुरा गरेर माइन्ड टेक्नोलोजी सम्बन्धी आफ्नो ज्ञान प्रस्तुत गर्न साथ नासाले हारार र बोलाइहाल्छ अथ कि अथवा नासा के हो भन्ने कुरोमा पहिला यसको फुल फर्ममा जानुहोस् नेसनल एरोनोटिक नासा भनेको नेसनल एरोनोटिक एन्ड साइन्टिफिक एसोसिएसन जसलाई नासा भनिन्छ त्यसको फुल फर्म त्यो मतलब यसले एरोनोटिकल इन्जिनियरहरूलाई स्पेस दिन्छ यो स्पेस साइन्स सम्बन्धी काम गर्ने अन्तरिक्ष विज्ञान सम्बन्धी काम गर्ने इन्जिनियरिङ सम्बन्धी काम गर्ने संसारका उत्कृष्ट वैज्ञानिकहरूलाई मात्रै त्यहाँ स्थान दिइन्छ त्यहाँ जहाँ ठुला ठुला पिएचडीवाला विद्वानहरूले काम गरिरहेका हुन्छन् त्यसकारण यहाँ फोरफोर गरेर ताइको फुरौला जस्तो फुर्किँदैमा नासाले सट्ट बोलाउने हरहर जाने अनि त्यसपछि त्यहाँ गएर मिटिङ गर्ने र म नासामा पुगेँ भनेर वर्ल्डलाई मचाउने त्यो ठाउँ होइन म के भन्न चाहन्छु भने गिनिज बुक अफ दि वर्ल्ड रेकर्ड मात्रै वर्ल्ड रेकर्डको सन्दर्भमा सबैभन्दा भेरिफाइड अथेन्टिक र आधिकारिक संस्था हो त्योभन्दा अर्को संस्थालाई ग्लोबली रिकग्नाइज गरिएको छैन जस्तो कि यहाँ के भनिएको छ भने विजय बाबुको हकमा होइन तर तरल, तरल खालको प्रमाण हुँदैन पुण्य गौतमले ठोसै प्रमाण ल्याउँछ र त्यो पेस गर्नै छाड्छ र अब कुरो धेरै नगुजुल टाइकन म पहिला यो च्याम्पियन बुक अफ दि वर्ल्ड रेकर्ड भन्ने संस्था भाग्य न्यौपाजीले आफ्नो भिडियोमा यसको हेड क्वार्टर यसको अफिस यसको मुख्यालय लन्डनमा छ भनेर भ्रम फैलाउनु भएको छ म भाग्यजीलाई यो भाषा संशोधन गर्नको निम्ति भन्छु किनभने यो लोगोसहित तपाईँहरूले हेर्नुहोला तपाईँहरूले गुगल सर्च गर्दा पनि हुन्छ च्याम्पियन बुक अफ दि वर्ल्ड रेकर्ड भन्ने यो संस्था र अलिकति यसमा ल म यो पढिवाची तपाईँलाई सुनाउन चाहन्छु च्याम्पियन बुक अफ द वर्ल्ड रेकर्ड्स विथ द हेल्प अफ डिग्निफाइड एन्ड एडप्ट प्रोफेसनल आवर अर्गनाइजेसन इज पमिनेन्ट सप्लायर अफ च्याम्पियन बुक अफ द वर्ल्ड रेकर्ड इन विजयवाडा आन्ध्र प्रदेश इन्डिया च्याम्पियन बुक अफ द वर्ल्ड रेकर्ड इज द नेसनल एन्ड इन्टरनेसनल बुक अफ रेकर्ड यसको मतलब यसको मुख्यालय विजयवाडा भन्ने आन्ध्र प्रदेशमा छ भन्ने कुरा ढुक्काउनुहोस् यो लन्डनमा भएको संस्था होइन फेरि पुण्य गौतम तपाईँले भाग्यजीले नभनेको कुरा कहाँबाट भन्नुभयो भनेर भन्नुहोला म पनि त्यो पनि देखाइदिन चाहन्छु भाग्यजीले बकैदा विजय बाबु सरको इन्टरभ्यूमा यसको मुख्य कार्यालय यसको हेड क्वार्टर इन्टरनेसनल हेड क्वार्टर भनेको लन्डनमा छ भनेर भन्नुभएको छ र मैले त्यो कुरा तपाईँलाई यहाँ देखाउन चाहन्छु भाग्यजीकै भोइसमा यहाँहरूले सुन्नुहोला नासाले बाहिर युकेमा रहेको एउटा अब यति बुझ्नेलाई इसारा काफी भाग्यजीले के भन्नुभयो युके अर्थात् बेलायतमा रहेको च्याम्पियन बुक अफ दि वर्ल्ड रेकर्ड भन्ने संस्था भन्नुभएको छ जुन कुरा पूर्णतया मिस्टेक हो गलत हो यसको मुख्यालय भनेको भारतको आन्ध्र प्रदेशमा छ विजयवाडामा छ त्यसकारण यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ भाग्य नेउपाणीजी यसको जवाब तपाईँले नेपाली जनतालाई दिनु जरुरी छ किनभने तपाईँले हरेक कुरा तथ्य र प्रमाणसहित बोल्छु भन्नुभएको छ र अर्को कुरो यो च्याम्पियन बुक अफ दि वर्ल्ड रेकर्ड भनेको एउटा अनभेरिफाइड संस्था हो यसको ग्लोबल रि छैन दुनियाँले यसलाई चिन्दैन भारतमा मुख्यालय राखेर नेपाल नै हामीले सुनेअनुसार त प्रमाणपत्र छापेर पनि यही दिइन्छ अरे र सेटिङ सेटिङमा के के दिइन्छ यद्यपि विजय बाबुले आफ्नो क्षमता देखाएर लिनुभयो होला अन्नपूर्ण होटलमा लिइएको हो भन्ने कुरा उहाँले भन्नुभएको छ त्यस म कुन कुन विचित्रहरूले कहाँ कहाँ विचित्र काम गरेँ त्यसको पछाडि दौडिन पनि सक्दिनँ अरूको जवाफ पनि म दिन सक्दिनँ विभिन्न टप्पर टु यहाँ के के कुरा भन्छन् त्यसको खण्डन गर्न एउटा त्यो लेभलका मान्छेहरू प्लस टूवाला विद्यार्थीहरूको खण्डन गर्न यो पिएचडी स्कलर पुण्य गौतमलाई फुर्सद पनि छैन म त्यो व्यक्तिहरूलाई रिकग्नाइज पनि गर्दिनँ मैले भेटेको पनि छैन त्यसकारण मलाई अब ओट टिचरदा दुध आउने बुद्धि बङ्गालमा नपलाएका केही मान्छे फेरि विजय बाबुलाई भनेको होइन नि विजय बाबु त ल्याम्प लाइटमा हुनुहुन्छ उहाँलाई म बडो सम्मान गरेर एकछिनपछि बोल्नेछु भाक्य नेउपानेजीले मैले लाइभ डेमो आफ्नो भिडियोमा राखेको छु भन्नुभएको छ विजय बाबुले के भन्नुभएको छ रिपोर्टर्स क्लबमा भने चाहे भाग्य नेपाणीजीको प्रोग्राम होस् चाहे ऋषि धमलाजीको होस् जहाँ पनि होस् त्यो लाइभ होइन चार पाँच घन्टा समय खर्च गरेर रेकर्डेड प्रोग्राम हो भनेर स्पष्ट रूपमा भन्नुभएको छ भाग्यजी यो कुनै खुलासा पनि होइन म तपाईँको सफलता चाहन्छु हित चाहन्छु तर यसरी भ्रमको झुटको खेती गर्नु भएन तपाईँ जतिको जिम्मेवार मान्छे कतिले तपाईँलाई भगवान् पनि भनेका छन् म पनि मान्दछु त्यसो त मेरो उहाँले कुरा काटेको भन्ने कुरा पनि म यो सुनेको छु म उहाँलाई पनि भन्न चाहन्छु धेरै तपाईँले पनि मेरो बारेमा खुनखुत्रो नगर्नुहोला किनभने भाग्यजी कुरो गर्दै जाने हो भने पुण्य गौतमले बडो अहङ्कार देखायो भन्नुहोला तपाईँ जुन कलेजमा एडमिसन लिनुहुन्छ नि त्यो कलेजको प्रिन्सिपल हुने हैसियत पनि पुण्य गौतमले राख्छ फेरि यो कुरो पनि ख्याल गर्नुहोला म चालिस सयभन्दा अगाडि बढिसकेँ चालिस कटिसकेँ तपाईँ कति वर्षको हुनुहुन्छ कतिवटा भोटो मैले फटाएँ होला अङ्कल हो कि दाई के उमेरको हिसाब गर्नुहोस् दाई त जुसर राम्रै ह्यान्डसम् हुनुहुन्छ तपाईँ मैले जब तपाईँलाई नासाको विषयमा यति कुरा बोला बोलीँ हिजो मलाई हार्भर्ड युनिभर्सिटीको पिएचडी स्कलरले फोन गर्नुभयो उहाँको एकजना अनन्य मित्र हुनुहुँदो रहेछ जो नासामै काम गर्नुहुन्छ उहाँहरूले के भन्नुभयो भने उहाँहरूले भनेको भाषा म तपाईँलाई सुनाइदिन चाहन्छु <laughs> यो विजय बाबु बडो उत्साहित हुनुहुन्छ विजय भाइको एकदम राम्रो उत्साह छ ब्याचलर पढ्नुपर्ने बेलामा बाबुले अब नासाको गफ दिन सुरु गर्नुभएछ यहाँ नासामै काम गर्ने मान्छेहरूको आन्द्रा निस्किन थालिसक्यो हाँसेर दुनियाँका विद्वान मान्छेहरूले होइन नेपालमा के कुरो छ पहिला त उहाँहरू कतै झुक्किनु झुक्किनुभयो अरे नासा इन्टरनेसनल कलेजको प्रिन्सिपल छ पो भेटेर फोटो खिचाएको हो कि आएको हो कि भनेर होइन रहेछ त्यो अमेरिकाकै नासा भन्ने बित्तिकै यति लामो जिम्मेवारी काडेर यो हुनसक्छ र किनभने अन्तरिक्ष विज्ञानको सन्दर्भमा डाक्टर लोजेन्द्र ओझा जस्ता टप व्यक्तित्वहरूले त्यहाँ काम गरिरहनु भएको छ नोट इट यस्ता मानिस जो मिडियामा धेरै आउन चाहनुहुन्न कान्तिपुरमा अन्नपूर्ण पोस्टमा उहाँको न्युज तपाईँले केही समय अगाडि हेर्नुभएको थियो एक सय एक नेपालमा ग्लोबल टपरहरू छन् ए लेभलमा उनीहरू बोल्दैनन् ले एसएलसीका बोर्ड टपरहरू कति छन् उनीहरूलाई यसरी मिडियाबाजी गर्नु छैन वास्तविक विद्वान मान्छे हामीभन्दा धेरै ज्ञानी ध्यानी टप मान्छेहरू एकाडेमिसियनहरूले यसरी असत्यको थुथुनु धेरै खोलेको बेला सत्यको मुख खोल्न पनि अहिले हिचकिचाइरहेका छन् र हिजो तपाईँहरूले जिम्मेवार मान्छेले बता कमेन्ट हेर्दिन मलाई स्क्रिन सट गरेर देखाउनु भएको थियो सब प्रमाण त्यहाँ धेरै कुरा भएको छ अरे र एउटा कुरा के ख्याल गरौँ भने नासा जस्तो प्रतिष्ठित साइन्टिस्टहरूको अन्तर्राष्ट्रिय संस्थाले भोलि नेपालमा हाम्रो नाम बदनाम हुने गरी नेपालमा जस्ता सुके भाँडाकुटी खेल्ने केटाकेटीहरूले पनि नासा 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 भन्दै रिङ्गेपिङ र रोटेपिङ खेलिरहेका छन् ओहो यो नासा भने त ससुराली वा मामा घर जस्तो जहिले गए पनि हुने रहेछ जहाँ पनि इन्ट्री हुने रहेछ भनेर कलेजका स्कुलले ठिटाठिटी पनि नासा बुवा मलाई नासा लैदिनु पर्यो लसा नासा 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 क्या नासा भन्दै आउलान् भन्ने उहाँहरूलाई चिन्ता छ त्यस कारणले गर्दाखेरि यहाँ ज्यादै सस्तो गराइयो नासालाई एउटा कुरा यो भन्न चाहन्छु दोस्रो कुरो भाग्य नेउपानेजी म अब तपाईँलाई एउटा क्वेसन राख्न चाहन्छु सात फेब्रुअरी दुई हजार बिसको दिन तपाईँले एउटा भिडियो अपलोड गर्नुभएको छ त्यहाँ तपाईँले विजय बाबुलाई भएको छ तपाईँले के प्रश्न राख्नु भएको छ भने अनि साथी विजयजी तपाईँ त नासा पुगेर आउनुभयो फेरि कहिले जानुहुन्छ भनेर यो भावमा सोध्नु भएको छ एकछिनपछि म तपाईँलाई यो भिडियो पनि सो गर्नेछु अनि उहाँले भन्नुभएको छ हो म त्यति धेरै ट्यालेन्टेड मान्छे होइन बुद्धिमान मान्छे होइन तै पनि मैले नासा जाने चान्स पाएँ नासा पुगेँ आएँ र म मा मार्च चौधमा जान्छु भन्नुभएको छ याद भवस् दुई हजार बिसको मार्च चौध बितेको आज कति भयो चार पाँच महिना भइसक्यो खै त्यो मार्च आएको मार्च आयो आए मार्च आयो भनेर कुर्दा कुर्दै आएन र विजय बाबुलाई भाके न्युपालीजीले पछिल्लो भिडियोमा तपाईँ मार्चमा किन जानु भएन भनेर प्रश्न सोध्नु भएको छैन जब कि मार्च चौधमा नेपाल लगायत विश्वमा काहीँ पनि लकडाउन भएको थिएन त्यो बेलामा उहाँलाई सरर र जेट प्लेनमा उडेर अमेरिका जाने त्यो स्वतन्त्रता थियो किन जानु भएन यसको विषयमा पनि उहाँहरूले जवाफ दिनुपर्छ अर्को कुरो विजय बाबुले रिपोर्टर्स क्लबमा तपाईँहरूले सोध्नुभयो विजय साईजी तपाईँलाई नासाले बोलाएको हो भन्दा होइन ना, मलाई नासाले बोलाएको होइन म नासा गएको पनि छैन र म नासा जान चाहन्छु भन्नुभएको छ अब पुण्य गौतमले पनि कहिले कहाँ नासा सासा जानी चाहना त राख्छ बोलाउँदैन के गर्ने त्यस कारणले यहाँ म स्पष्ट रूपमा भन्न चाहन्छु कि नगएको नासामा गएको भन्ने गएको मात्रै होइन भाग्यजीले भन्नुभएको छ त्यो अगाडि गएर फोटो खिच्न पनि मान्छेलाई कति रहर हुन्छ यो भनिरहँदाखेरि फेरि म भाक्य न्युपाणीजीले गरिब र निमुखाको लागि गरेका कतिपय कामहरूको मुक्त कण्ठले तारिफ पनि गर्न चाहन्छु तर यहाँ जुपको खेतीपाती पनि मौलाएको छ धानमा सामा मौलायो है भनेर खबरदारी गरेको अनि उहाँले त्यहाँ भन्नुभएको छ नासा जान पनि कति रहर लाग्छ मान्छेलाई फोटो खिच्न पनि तपाईँ त भित्रै छिर्नु हो है भन्दा हो भन्नुभएको छ अब यहाँ जवाफ दिनु जरुरी छ नगएको नासा किन गएको भनियो जब विजय बाबु आफैले यहाँ भन्नुभएको छ विजय साईले म नासा गएको छैन र नासा जान चाहन्छु नासाले बोलाएको होइन ना भन्नुभएको छ अब यहाँ थम्मेल र टाइटल देख्नुभयो नि डोनाल्ड ट्रम्पकै फोटो छ मानौ डोनाल्ड ट्रम्प विजय बाबुलाई स्वागत गर्न नपाएर उनका सारा रुटिन बिग्रिएको छ कफी विथ विजय बाबु जस्तो प्रोग्राम सो गर्न नपाएर बिबिसीका ल्यारी किङ पनि हैरान छन् भने जस्तो सिएनएनका पत्रकारहरू बेरोजगार भए जस्तो कुरा गरेर मानौ डोनाल्ड ट्रम्प एकदम अधैर्य प्रतीक्षाका साथ विजय बाबु विजय बाबु भन्दै मानौ कोरियाको किम्ला पर्खिए जस्तै पर्खिरहनु भएको छ भन्ने टाइपले थम्बेल टाइटल हालिएको छ तस्बिर आफै बोल्छ क्रिस्टल क्लियर पिक्चर म तपाईँलाई दिन चाहन्छु एउटा तस्बिर वा एउटा भिडियो लाखौँ शब्दभन्दा शक्तिशाली हुन्छ अब तपाईँहरूलाई म यो भिडियो नै देखाउन चाहन्छु आइन्स्टाइनभन्दा तगडा दिमागको दावी गर्ने विजय बाबु तपाईँले यही भिडियोमा भन्नुभएको छ सात फेब्रुअरी दुई हजार बिसमा म एमबिबिएस परीक्षाको तयारी गर्दैछु अनि इन्ट्रान्स पास हुनुभयो कि भएन भनेर सोध्ने अधिकार पनि नेपाली जनतालाई छ अब आइन्स्टाइनभन्दा तगडा दिमागको मान्छेले एमबिबिएसको इन्ट्रान्सै पास गर्नु भएन भनेर पनि कतिपयले ट्रोल बनाएको मैले देखेँ र अर्को कुरा म भन्न यो पनि भन्न चाहन्न कि उहाँलाई अतीत कोट्याएर उहाँलाई दुखी बनाउन चाहन्न तपाईँ प्लस अर्थात् लगभग सेकेन्ड डिभिजन एसएलसी एसएलसीमा अनि त्यसपछि तपाईँले एउटा कोर्ट लगाउनुहुन्छ त्योभित्र डिभाइस छ भनेर एक्सन नेपाल टिभीले भिडियो राखेको छ मैले त्यो शङ्का पनि गर्न चाहन्न त्यो ज्याकेट वा कोट तपाईँ फुकाल्न चाहनुहुन्न अनि तपाईँ सिसी क्यामेराको एक्सेस नभएको कोठामा जानुहुन्छ लेख्नुहुन्छ र बाहिर आएर वाचन गर्नुहुन्न त्यो लेखेको कुरा दिनुहुन्छ भनेर पनि मान्छेले भनेका छन् त्यति मात्रै होइन तपाईँले लाइफ डेमो कहिले पनि देखाउनु भएन यो पुण्य गौतम चिठी आएन चिठी आएन भने जस्तै फोन आएन फोन आएन भनेर हैरान परेसान छ मैले त त्यहाँ आफ्टर द न्युकन्स अमेरिका आर द क्रस रोड भ्रिटन बाइस फ्रान्सिस फुकुयामा त्यसै गरी पोलिटिकल अर्डर इन चेन्जिङ सोसाइटी रिटन बाई श्यामलपी हन्टिङटन ती किताब लगेको थिएँ आशा भरोसा विश्वास गरेको थिएँ कि विजय बाबुले ए पुण्य गौतमजी ल भन्नुहोस् मेरो फर्मुलाले यहाँ कमाल गर्छ भन्नुहोस् त छब्बिस अक्षरको फर्मुला अब खुल्यो अब म यो भन्न चाहन्छु म सबै कुराहरू अब तपाईँको किताबको कुन पानाबाट बताउनु पर्छ म भनिदिन्छु होइन अहिले त म हेर्नुहोस् कमेन्ट हेर्दिनँ मलाई प्रतिक्रिया व्यक्त गर्ने देश विदेशका विद्वान मान्छेहरूले यो भनिरहनु भएको छ बिस्तारै यो कुरा सुनवाई भएको छ पुण्य गौतम जब प्रमाणसहित आउँछ भने त्यसलाई इग्नोर गर्न सक्नुहुन्न र म अन्तिममा यो कुरा भन्न चाहन्छु कि विजय बाबु आफ्नै मुखारफिनबाट उहाँले निकालेको शब्द पनि म तपाईँलाई सुनाउन चाहन्छु भाग्य नेउपाणीजीले विजय बाबुले आफैले भिडियोमा सात फेब्रुअरी दुई हजार बिसमा के बोल्नु भएको थियो र अहिले के बोलिरहनु भएको छ तस्विर आफै बोल्छ र यो भिडियो कृपया तपाईँले होला त्यसपछि अन्तिममा हामी विजय बाबुको अस्तिको पत्रकार सम्मेलनमा उहाँले जुन खुलासा गर्नुभएको छ जुन तथ्य राख्नु भएको छ त्यसमा दुई तिन मिनट हामी केही विचार विमर्श गरेर विदा हुनेछौँ यो भिडियो म प्रस्तुत गर्न सक्छु ल यो भिडियो कृपया म तपाईँलाई भन्न चाहन्छु तपाईँहरूले रिपोर्टर्स क्लबमा विजय बाबुले बोलेको मलाई नासाले बोलाएको छैन म जान चाहेको भन्ने भिडियो पनि कम्पेयर गरेर राखिदिनुहोस् र रा यो भिडियोको क्लिप्स पनि राखिदिनु होला यो जम्मा जम्मी बाह्र मिनट तेह्र मिनटको भिडियो छ र यसमा चाहिँ कम्प्लिटली विजय बाबुले आफूलाई नासाले बोलाएको कुरा गर्नुभएको छ र यो भिडियो अब प्ले हुन्छ र भाग्यजीले पनि उहाँ फेरि तपाईँहरूले टङ स्लिप भयो होला नभन्नु होला टङ स्लिप भनेको त म कहिले कहीँ न्यु रोड जान्छु कसैले सोध्छ मलाई कहाँ गएर आउनुभयो भन्दा रोड न्यूरोडभन्दा न्युयोर्क सुन्नु हो भने त्यो श्रुति भ्रम हो त्यो टङ स्लिप हो तर यो होइन यो अब भिडियोले बाँकी कुरा बोल्ने छ तपाईँ नासाले तपाईँलाई बोलायो कसरी यो अवसर पाउनुभयो अमेरिकाको त्यस्तो विश्वलाई है त्यो ठाउँ गरेर अगाडि गएर फोटो खिच्न पाए पनि हुन्छ भन्ने ठाउँ हो कि न तपाईँ त्यहाँभित्र पस्नुभयो ना ना है फेरि जाँदै हुनुहुन्छ यो अवसर कसरी मिल्यो अलिकति न यो अवसर कसरी मिल्यो भनेपछि म अब त्यति ट्यालेन्ट पनि थिएन होइन म त अब वैज्ञानिकहरूको पनि सबै मैले जीवनहरू पढेँ कस्तो छ के छ होइन त्यो गर्दाखेरि चाहिँ म अब त्यहाँ जान पाएको भए राम्रो हुन्थ्यो होला भन्ने चाहिँ सोचेँ होइन अनि जान पनि पाएँ होइन जान गइसकेँ अबको मार्च चौधमा चाहिँ फेरि म त्यहाँ बाहिर जाँदैछु पोइन्ट टु बी नोटेड एउटा कुरो विजय बाबुलाई भाग्य नेउपानेजी जस्तो चर्चित पत्रकारले के सोध्नुहुन्छ तपाईँ नासा जस्तो संस्थामा गएर आउनुभयो छिर्नुभयो भनेको मिटिङ गर्नुभयो भने नासामा भित्र छिरेर कुनै पक्क परेर लाटोले केरा हेरे जस्तो नासाका वैज्ञानिकहरू यसो हेरेर आउने त होइन छिर्नी भनेको मतलब के त्यहाँ गएर मिटिङ गर्ने महत्त्वपूर्ण कुरा राख्ने म चार वर्षको लागि जान्छु भन्नुभएको छ खोइ मार्चमा गएको उहाँ यो विषयमा हामीले उहाँले जवाफ दिनुपर्छ किनभने मार्च चौध गते मार्च चौध तारिकमा नेपालमा लकडाउन लगाएको थिएन त्यतिखेर जान सक्नुहुन्थ्यो अहिले तपाईँहरू जस्तो पत्रकार मित्रहरूले विजय साई भाइले भिडियो हेर्नुभएको छ भने लाइभ गरेर दिन पनि हुन्छ भाग्यजीले दिँदा पनि हुन्छ भाग्यजीको भाग्यमाथि म पनि बडो प्रफुल्ल छु कसैले पनि ईर्ष्या नगर्नु महाभाग्यशाली मान्छे हो भाग्यजी र त्यस कारणले गर्दाखेरि विजय बाबु र भाग्यजीले यसको विषयमा जवाफ दिनु जरुरी छ र एउटा टिमै जो एकदमै सेटिङको तरिकाले लाएको छ प्रोजेक्टको तरिकाले लाएको छ त्यो टिमले पनि यसको जवाफ दिनु जरुरी छ र अर्को कुरा पनि तपाईँले ख्याल गर्नुहोला भाग्यजीले टङ्गसिप भएर भनेको होइन प्रश्न राखिएको छ उत्तर दिएको होइन विजय बाबुले स्पोन्टेनियस दिएको होइन त्यहाँ भनिएको छ कि तपाईँ नासा गएर आउनुभयो अब के गर्नुहुन्छ भन्दा अब फेरि जाँदै हुनुहुन्छ भनेर सोद्धा फेरि भनेको के अहिले हामी भ्रिकुटी मण्डपमा यहाँ इन्टरभ्यू गरिरहेका छौँ मैले म फेरि भ्रिकुटी मण्डप आउँछु भनेर मानौ यता बौद्धबाट भन्यो भने यसको अर्थ म एकचोटि भ्रिकुटी मण्डप गइसकेको भन्ने अर्थ लाग्छ उहाँले भक्कैदा म नासा गएको छु भन्नुभएको छ नासा इन्टरनेसनल स्कुलको कुरा गरेको होइन फेरि कलेजको कुरा गरेको होइन यो गाई जात्राको दिन काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्छन् त्यो पनि होइन गाई जात्राको दिन मनोज गजरेलसँगै बसेर बनाइएको भिडियो पनि होइन यो याद गर्नुहोला त्यस कारणले गर्दाखेरि स्पष्ट रूपमा कुरा बुझ्नुहोला यो कुरामा एकदमै ठुलो धोकाधडी छ नेपाली जनता यहाँ तेह्रदेखि चौध लाख भ्युवर्सहरू छन् चौध लाख भ्युजवालाहरूको सलामी चौध लाख भ्युजको सलामी खाएको लड्त भिडियो होइन यो बडो एकदम सफल भिडियो हो र यो भिडियो अहिलेसम्म छ कि छैन मलाई थाहा छैन युट्युबमा र यो भिडियोको विषयमा उहाँले जवाफ दिनुपर्नेछ अर्को जवाफ उहाँले के दिनुपर्नेछ भने अन्तिममा मैले तपाईँलाई भन्छु अस्ति विजय बाबुले लाइभ गर्नुभयो हुन त त्यो दिन मैले जब नासा काण्ड भनेर अहिले भनिन्छ नासाको विषयमा केही कुरा बोलिसकेपछि विजय बाबुले अथवा भाग्यजीको तर्फबाट विजय साईले वा भाग्यजीले पक्कै नयाँ कुनै कुरा ल्याएर तपाईँको यो कुरालाई छायामा पार्नुहुन्छ है भनेर भन्नुभएको थियो नभन्दै उहाँले हुन त त्यो लाइभ गर्दाखेरि पनि बडो त्यो अगाडि समाचार वाचन गरिए जस्तो शालिन तरिकाले गरिएको थियो जसले चाहिँ नेपालमा राम्रो गर्न खोज्छ त्यो मान्छेलाई चाहिँ खुट्टा तान्ने प्रवृत्ति धेरै छ र पनि गौतमले नि एकदम खुट्टा तानिरहेको अवस्था छ भनेर कमेन्ट चर्चामा आउने त दर्शकहरूले त त्यही कमेन्ट छ धेरैको चाहिँ कुन पत्रिकामा छापियो कसको खुट्टा तानी कुन कुन खुट्टा हुन्थी कतिवटा खुट्टा मसँग जम्मा छ कहाँ कहाँ तानी खुट्टाको विवरण चाहियो मलाई वायतको कुरा नि मैले राम्रो मान्छे राम्रो भनेको छैन कसको खुट्टा मसँग छ तानेर ल्याएको देखाउनु पऱ्यो त्यो खुट्टा चाहियो मलाई बेकारका कुरा आउँछन् कहिले कहाँ त झोकिनु पनि मन लाग्छ सुन्नुहोस् मैले राम्रो मान्छेको कुरा राम्रो भनेको छैन राज समाजलाई महानायक नभनेर कसलाई भने त कुन गजडी हो भने कुन बुढी बाख्राको स्वरोले भन्यो यो कुरा अर्को कुरा म भन्न चाहन्छु अहिले मैले जस्तो रातभरि म पढेर अध्ययन गरेर अनिदो भएकोमा मेरो आँखा रसियो देखिन्छ सुन्नु न झोकिनु पनि मैले पाउनुपर्छ के झोकिनै नपाउने यहाँ त जाँड रक्सी चुरोट बेडी खैनी सुपारी पान गाजा भाङ केही नखाने यो पुण्य गौतम जाँडको घ्याम्पमा आकण्ठ डुब्नेहरूले आफै त जड्या छन् आफै चोर अनि उसैको ठुलो स्वर भने जस्तो जिन्दगीभरि एक थाको खैनी नखाने एक खेजी चुरोट नखाने अनि त्यसपछि एक गिलास रक्सी नखाने तिन पाने भन्ने चिन्दै नचिन्ने नजाने गाउँको बाटो नसोध्ने गाजा भनेको सुगन्धै थाहा नपाउने पुण्य गौतमले य यो खायो यो खायो तपाईँहरूले खण्डन गर्नुहोस् यो विषयमा एउटा थम्बेल बनाउनुहोस् टाइटल राख्नुहोस् पुण्य गौतमले खाँदैन रिसर्च गर्नुहोस् नेपालमा सबभन्दा बढी भ्युज मेकिङ गर्ने मान्छेको यहाँ बदनाम भयो ल यो विषयमा म छुट्टै पत्रकार सम्मेलन गराउँला ल्याउँछ ल्याउँछ कसले कसले गरौँलाउँछ

अनि त्यसपछि नेपालमा भएका असल मान्छेलाई मैले प्रमोट गरेँ अनि विजय बाबुलाई मैले गाली गरेँ त्यो यस्तो भनेँ उस्तो भनेँ एसओसीमा बिपवर्स ल्याएको ह्यात्तेरिका नि त

कस्तो आठ फिट अग्लो मङ्गल ग्रहको सरर पुष्पक विमान चढेर आएको मान्छेको लिने रातो पिरो रा, डोनाल्ड ट्रम्पको लिनु न त जानु पिनको लिनु मेरो नलिँ म तपाईँलाई भन्न चाहन्छु स्पष्ट रूपमा एउटा कुरा के भने उहिलेका कालिदासहरू आफै रुख चढ्थे आफैले आँगो काट्थे अहिलेका जालिदासहरू रुख चढाउँछन् र चार आँगो काट्छन् क्या म चाहिँ विजय बाबुलाई निम तुल्य औषधि तुलज्य चिज दिन्छु अमेरिकी बाबु तपास जानुहोस् न अमेरिकामा भिसा नलाइकन पानी जहाजबाट यहाँ लुक्दै लुक्दै कोसी र कर्णाली भएर अमेरिका जान सकिन्छ गाडा चढेर अमेरिका पुगिन्छ ट्र्याक्टर चढेर पुगिन्छ अमेरिका भन्ने जेट चढेर पुगिन्छ साथीहरूले भने त अमेरिका पुग्दैमा नासामा मिटिङ गरेको प्रमाणित हुन्छ नासाले मैले तपाईँलाई भने नासाले माइन्ड टेक्नोलोजी सम्बन्धी काम गर्दैन म पनि अमेरिका पुगेँ भने वाइट हाउस अगाडि बसेर फोटो खिच्छु फोटोसपबाट डोनाल्ड ट्रम्पसँग अहिले त भिडियो पनि फेक बनाउन सकिन्छ तपाईँले एकदमै भेटेर आएको हुन्छ नहुनु म जस्तो पिएचडी स्कलरमा जानु नासा मैले जानु हुँदैन भनेर संविधानमा लेखेको छ यदि पढ्नको केही समय दिएर पत्रकार साथीहरूले नै विजय जस्तै गर सक्नुहुन्छ पुण्य गौतम फेरि अब प्लस टूमा जान्छ त पुण्य गौतमले दुईचोटि समाचार भन्छ पुण्य गौतम उहिले प्लस टू गरिसकेको सब भिडन्त गर्दै लोकसेवा लड्दै हिँड्छ होइन पिएचडी भने एकै रातमा अघिल्लो दिन सुत्यो भोलिपल्ट पिएचडी हुँदैन क्या बहिनी रिसर्च हो यो फेरि कतिपय मान्छेले पिएचडी भनेर परीक्षा भन्ठान्नु भएको होला तपाईँहरूले चाहिँ होइन कतिपय अब म भन्न चाहन्छु त्यो परीक्षा सरीक्षा होइन त्यो एउटा ग्रान्ड रिसर्च हो र एउटा कुरा ख्याल गर्नु होला त्यसमा पास फेल भन्ने हुँदैन नि फेरि यो पनि ख्याल गर्नु गर्नुहोला ककलै ह्याट्सअप देखाउनुहुन्छ म धन्यवाद दिन्छु यस बाब डक्टर तपाईँले औषधि बेच्ने डक्टर भन्नुभएको होला अब त्यो कहिले आउँदैन तर पिएचडीवाला डक्टर त म अब भरे भोलि कहिले हुन्छु जहिले हुन्छु म कुनै जितौरीको भोज दिएर ल आओ है साथी हो भनेर कटुवाल शैलीमा म भएँ नि भए नि भएँ नि भनेर फुर्किएर ब्रेक डान्स गर्न पनि हिँड्दिनँ जुन्दिनँ र अर्को कुरा साथीहरू विजय बाबुको सम्बन्धमा एउटा सिरियस कुरो छ खोइ प्रश्न राखेको भने भन्दा बटारिएको प्रश्न आउँछ खुलासा खुलासा गर्नको लागि पर्दा खोल्ने नाटकको कुनै एउटा कारिन्दा पनि होइन म र अर्को कुरा म तपाईँलाई भन्छु विजय बाबुले अस्ति जुन कुरा भन्नुभयो नि लाइफमा पहिलोचोटि फेसबुक लाइभ आएर उहाँले दुईवटा कुरा राख्नुभयो दुईवटा दुईवटा त्यो दुईवटा कुरा के हो भने

सम्बन्ध अहिलेसम्म मिडियामा म एउटा बिसिरियस है एउटा कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने पुण्य गौतमले यो विषयमा किन कन्सर्न भएको भने साँच्चै विजय बाबुका धम्की आएको हो भने त्यो दुःखद कुरा हो र त्यो धम्कीको विषयमा छानबिन हुनुपर्छ धम्की आएपछि उहाँले लाइभ गर्नुभयो ठिक छ तर सम्बन्धित सुरक्षा निकाय नेपाल प्रहरीमा गएर फलानाको छोरो फलानाको नाति तिलानाको ढिस्कानाको छोरो भनेर त्यो धम्की दिनेको तिन पुस्ते खुलाएर उहाँले ठाडो उजुरी दिनुभयो कि भएन जनता जान्न चाहन्छन् दिएको छैन अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु अनि धम्कीको कागज देखाइएको छ यहाँ हेर्नुहोस् है अनि म्यासेन्जर म्यासेजमा धम्की आएको छ भनिएको छ अब मेरो म्यासेन्जर मोबाइलको म्यासेन्जरमा फेसबुक म्यासेन्जरमा पनि आएको होइन अनि धम्की भने अब एसएमएस आएको धम्की पनि हामीलाई थाहा हुन्छ र हाम्रो कतिपयले शङ्का गरेका छन् धम्कीको कुरा टाइप गरेर मोबाइलले फोटो खिचेर धम्की धम्कियो भनेर देखाइयो अर्को कुरा म भन्न चाहन्छु त्यो कुन बेवकुफ मूर्ख हो विजय बाबुले मसँग भनी बनाऊ फर्मुला छ छब्बिस अक्षरको कतिपयले त भनिरहेका छन् मुकुन्दजीहरूको स्ट्याटस पनि तपाईँले पढ्नुभयो कि हुँदै नभएको फर्मुला अब उहाँसँग छैन रे हो त्यो फर्मुला दिन पर्ला भनेर वा, त्यो फर्मुला कहिल्यै नदिने हुनाले मलाई ज्यान धम्किदिए त्यस कारण अब फर्मुला दिन्न वा, भनेर त्यो हुँदै नभएको फर्मुलाबाट भा स्क्याप गर्नको लागि त्यसबाट भागदौड बाद पलायन कष्टको लागि उहाँले एउटा नयाँ खालको चलाखीपूर्ण बाहना गर्नुभयो भनेर पनि भनेका छन् र म भन्न चाहन्छु त्यो कस्तो फर्मुला हो त्यो कस्तो गुरुमन्त्र हो जनता जान्न चाहन्छन् मलाई पनि चाहियो फर्मुला कालो अक्षर भैँसी बराबर भएका पढ्नै नजान्ने मान्छेहरूले पढ्न सक्छन् भेभटे ढेपट चा चु चु चुच चा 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 चाहिँ गरेर एकै रातमा विद्वान हुन चाहन्छन् त्यो फर्मुलाले कमाल गर्छ विश्वविद्यालय बन्द गर्दै हुन्छ कलेज चाहिँदैन फर्मुला लगाउने अनि छब्बिस अक्षरको फर्मुला लगाउन साथ किन जानु पर्यो स्कुल किन जानु पर्यो कलेज सबै कालो अक्षर भैँसी बराबरका मान्छे पनि विद्वान महाज्ञानी ज्ञानी पाँचै मिनटमा महाभावत खार्ने दसैँ मिनटमा संसारका सबै ग्रन्थ पढिओरी सिद्धाउने अनि आइन्सटाइनभन्दा तेज दिमाग भनिएको छ आइन्सटेन वा गुरु मान्नेहरू ग्लोबल साइन्टिस्ट हुन् आइन्सटेन भोलि यो विषयमा क्लेम गऱ्यो भने के भन्ने अनि अर्को कुरो पवित्र धर्म ग्रन्थ महाभारत जो पल्टाउन मात्रै महाभारतै लाग्छ पैँतालिस मिनट लाग्छ त्यसलाई पाँचै मिनटमा शैली भा वाचन गरेर उहाँले सुनाउनु भएको छ र त्यो महाभारतको अपमान भएको छ भनिएको छ घरदारी बेचेर म नासा गएर एउटा नाते प्रमाण ल्याउनको लागि म पाँच सय उठाउन धरानमा पाँच हजार खर्च गरेर जाने टाइपको मान्छे परिन यो कुरा ख्याल गर्नु किन चासो भएन चासो नहुनेहरूलाई जवाफ लिनुहोस् पुण्य गौतमलाई किन चासो छ भने विजय बाबुको उत्तर प्रगति उसले चाहन्छ र उसले विजय साई ट्यालेन्ट छ अब अन्तिममा म बिट मारदिन्छु